वेलकम बैक टू माई यूट्यूब च्यानल टिज क्यापकटमा हजुरलाई स्वागत छ। सो भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु नै भयो होला। हजुरले पनि यस्तो खालको भिडियो सजिलोसँग बनाउन सक्नुहुन्छ। यस्तो खालको भिडियो बनाउनको लागि चाहिँ क्यापकट चाहिँ इन्स्टल गरेको हुनुपर्छ। हजुर प्ले स्टोरबाट सजिलोसँग गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि क्यापकटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि हजुरले फर्स्टमा हामीले भिडियो क्लिप एड गर्नुपर्ने हुन्छ। हजुर लिङ्क डाउनलोड लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु। हजुरले चाहिँ यो भिडियो कम्प्लिट हेरेर डाउनलोड गर्न सक्नुहुन्छ। फर्स्टमा भिडियो क्लिप सिलेक्ट गरेर एड अप्सनमा क्लिक गर्न होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरले यस्तो खालको र एन्डिङलाई सिलेक्ट गरेर डिलिटको अप्सनमा क्लिक गरेर डिलिट गरिदिनु होला। गरिसकेपछि प्लसको आइकनमा व्हाइट कलरको क्लिक गर्नु होला र फोटोमा जानु होला र आफ्नो बेस्ट फोटोहरू राख्न सक्नुहुन्छ। टोटल फोटा सिलेक्ट गर्न यहाँ देख्न सक्नुहुन्छ। मैले टोटल फोटा सिलेक्ट गर्नेछु। सो गरिसकेपछि एड अप्सनमा क्लिक गर्नु होला। गरिसकेपछि यस्तो देखिन्छ, यसरी आउँछ। सो आइसकेपछि अब हामीले फर्स्टमा फर्मेट दिनुपर्ने हुन्छ। स्क्रल गर्नु होला र फर्मेटमा क्लिक गरेर 60:9 दिनु होला। दिइसकेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि अब हामीले अल फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। भिडियो क्लिपलाई पनि रोटेट गर्नुपर्ने हुन्छ। फेरि भिडियो क्लिपमा क्लिक गरेर स्क्रल गर्नु होला र एडिटको अप्सनमा क्लिक गरेर रोटेट गर्नु होला। फेरि नेक्स्ट फोटोलाई पनि त्यसै गर्नु होला। हामीले अल फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। सो अल फोटोलाई रोटेट गर्नु होला। हजुरले मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला। सो रोटेट गरिसकेपछि फेरि स्टार्टेड पोजिसन गर्नु होला। फोटोलाई हामीले फिट गर्नुपर्ने हुन्छ स्क्रिनमा। फोटोमा क्लिक गरेर 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। फेरि नेक्स्ट फोटोमा क्लिक गरेर 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। फेरि नेक्स्ट फोटोमा क्लिक गरेर 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। फेरि नेक्स्ट क्लिक गरेर 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। गरिसकेपछि अब हामीले फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ। फर्स्ट फोटोको ड्युरेसन रहेको छ 2.5 सेकेन्ड रहेको छ र सेकेन्ड फोटोको ड्युरेसन पनि 2.5 सेकेन्ड रहेको छ र थर्ड फोटोको ड्युरेसन रहेको छ 2.7 सेकेन्ड रहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ हजुरले। लास्ट फोटोको ड्युरेसन रहेको छ हाम्रो 2.4 सेकेन्ड रहेको छ र अब हामीले चाहिँ यहाँनिर व्हाइट बक्समा चाहिँ हामीले फेरि एउटा एनिमेसन हाल्नुपर्ने हुन्छ। व्हाइट बक्समा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि इन्टरनेट चाहिँ अन गरेको हुनुपर्छ र क्यामेरामा जानु होला। क्यामेरामा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरले इन्टरनेट चाहिँ अन गरेको हुनुपर्छ। सो यहाँ देख्न सक्नुहुन्छ हजुरले। क्यामेरामा जानु होला र पुल इनमा क्लिक गरेर अप्लाई टु अलमा क्लिक गरेर राइट गर्नु होला। त्यसले इन्टरनेट चाहिँ अन गरेको हुनुपर्छ। गरिसकेपछि अब हामीले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अब एनिमेसन हाल्नुपर्ने हुन्छ। हामीले फोटोमा फर्स्ट फोटोमा क्लिक गर्नु होला। एनिमेसनमा क्लिक गर्नु होला र यसरी इन्टरनेट चाहिँ अन गरेको हुनुपर्छ। सो हजुरले इन्टरनेट चाहिँ अन गर्नु होला। सो मेरो भिडियो मन परिरहेछ भने हजुरले लाइक गर्न सक्नुहुन्छ। लाइक पनि गर्नु होला र कोम्बोमा जानु होला। कोम्बोमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ पेन्डुलम 1 दिनु होला। फर्स्ट फोटोलाई पनि सेकेन्ड फोटोलाई पनि हामीले पेन्डुलम 1 नै दिनु होला। थर्ड फोटोलाई पनि पेन्डुलम 1 नै दिनु होला। फोर्थ फोटोलाई पनि पेन्डुलम 1 नै दिनु होला र राइट गर्नु होला। राइट गरिसकेपछि अब हामीले चाहिँ यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। माथि एरोको अप्सन रहेको छ त्यसमा क्लिक गर्नु होला। सो हामीले एक्सपोर्ट गरेर फेरि हामीले यसलाई इनपुट गर्नुपर्ने हुन्छ। फेरि स्टेप बाई स्टेप हेर्नु होला। स्किप नगरिकन हेर्नु होला। सो मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला। यहाँ देख्न सक्नुहुन्छ हजुरले अझै हाम्रो स्टेप रहेको छ र स्टेपलाई फलो गर्नु भयो भने बिट अनुसार मिल्नेछ। सो डनमा क्लिक गर्नु होला। क्लिक गरेपछि फेरि न्यू प्रोजेक्टमै क्लिक गर्नु होला। क्लिक गरेपछि फेरि भिडियोमा जानु होला। अघिको भिडियो क्लिप कहाँ रहेको छ हजुरले खोज्नु होला। सो मेरो यहाँ रहेको छ। सो गरिसकेपछि सिलेक्ट गरिसकेपछि एड गर्नु होला। एड गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरले। सो एडिङलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। गरिसकेपछि अब हामीले चाहिँ यहाँनिर फर्मेट दिनुपर्ने हुन्छ। सो स्टाइल पोजिसनमा हुनु र फर्मेटको अप्सन खोज्नु होला र फर्मेटमा क्लिक गरेर 9:60 को फर्मेट राख्नु होला। फेरि ब्याक आउनु होला। आइसकेपछि फेरि भिडियो क्लिपमा क्लिक गरेर स्क्रल गर्नु होला। एडिटको अप्सन खोज्नु होला र एडिटमा क्लिक गरेर रोटेट 1 2 3 टाइम्स क्लिक गर्नुपर्ने हुन्छ। सो गरिसकेपछि अब हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। सो स्टार्टेड पोजिसनमा यहाँ आउनु होला। सो एड अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गर्नु होला। हजुरले ब्याकग्राउन्ड म्युजिकको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु। यो भिडियो चाहिँ कम्प्लिट हेरेर टुटोरियल बुझेर हजुरले गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गर्ने र इनपुट साउन्ड अडियोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ हजुर आफै। सो गरिसकेपछि अब ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सन छ त्यसमा क्लिक गर्नु होला।
थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला अब हामी।